हामीले चिनेको बुझेको ऐतिहासिक बुद्ध भनेर मानिएको गौतम बुद्ध हुन्। गौतम बुद्ध अगाडि पनि युग युगमा सम्यक सम्बुद्धहरू अवतरित हुँदै आइरहेका हुन्छन्। र यो प्रसंग काश्यप बुद्धको पालाको हो र बुद्धोत्पात हुने कालमा अर्थात बुद्ध जन्मिने कालमा एक साथ हजारौं हजार नरनारीहरू अर्हत हुने गर्दछ, इनलाइटन्ड हुने गर्दछ। अरू कालमा साधक हुन्छन्, 20 वर्ष 30 वर्ष 40 वर्षसम्म गुरुलाई पछ्याइरहेको हुन्छ, पुण्य कमाइरहेको हुन्छ, तर अर्हत बनिरहेका हुँदैनन्, मुक्त बनिरहेका हुँदैनन्। हाँ, मुक्तिको बहस गरेर बसेका हुन्छन्, त्यसको व्याख्या गरेर बसिरहेका हुन्छन्, तर आफू भने चरित्रमा त्यो मुक्तिको झल्को दिन सकिरहेका हुँदैनन्। तर बुद्धोत्पात कालमा यो कुरा फरक हुन्छ, त्यहाँ साधक कम सिद्ध बढी हुन्छन्, त्यहाँ साधक कम अर्हतहरू बढी हुन्छन्। अत काश्यप बुद्धको समयमा पनि थुप्रै मान्छेहरू अर्हत पाएका, इनलाइटन भएका थिए। त्यसमध्ये यो कथा एउटा त्यस्तै अर्हत भिक्षुकको। काश्यप बुद्धको पालामा कोसलमा एकजना भिक्षुक थिए जो क्षीणाश्रवी अर्थात मुक्तात्मा, त्यसकारण उनी एक ठाउँमा बस्दैन पनि थिए। चरथ भिक्ख वैचारिकम, बहुजन हिताए बहुजन सुखाए, बहुजन हितको लागि सुखको लागि करुणावश यी मुक्तात्मा एक ठाउँमा बस्दैन थिए र भिक्षा माग्नु त परि नै, पेट पाल्नको लागि, शरीर धान्नको लागि, सास जोगाउनको लागि। यसै भिक्षा माग्ने क्रममा ती भिक्षुक एउटा निगममा पुगे, अर्थात् एउटा बस्तीमा पुगे। त्यो भिक्षुकको इरियापथ, यो शब्दलाई याद राख्नुहोस्, इरियापथ, ऊ हिँड्ने तरिका अथवा उनी हिँड्ने तरिका, उनी बोल्ने तरिका, उनले अरूलाई व्यवहार गर्ने तरिका र उनको गरिमामय महिमामय उपस्थिति, जसरी गुलाबको उपस्थितिले मान्छेको मन बाग बाग भइदिन्छ, प्रफुल्लित भइदिन्छ, आनन्दित भइदिन्छ, गुलाबले गर्ने केही पनि होइन। हिमालको उपस्थितिले उनले गर्ने केही पनि होइन, मनलाई प्रफुल्लित बनाइदिन्छ। यस्तै हुन्छन् मुक्तात्मा, उनीहरूको उपस्थिति भएर काफी हुन्छ, बोल्नु पर्दैन, गर्नु पनि केही पर्दैन, किनकि गुलाबले केही गर्दैन, हिमालले केही गर्दैन। केही नगरीकन पनि हजारौं काम बनाउन सक्ने त्यो क्षमताको नाम त मुक्ति हो। यहाँ त मान्छे जिन्दगीभर परिवारको लागि, छोराको लागि, छोरीको लागि, सबैलाई गरी गरी पनि उनीहरू दुखी हुन्छन्। जसको माथि जिन्दगी निछावर गरेको हुन्छ, बलिदान गरेको हुन्छ, उनीहरू नै खुसी भइरहेका हुन्छन्। Can you imagine it? कस्तो जिन्दगी बाँचेको, कस्तो जिन्दगी बोकेको, जसको लागि म बिहानदेखि बेलुकासम्म कमाउँछु, जसको लागि म खुन पसिना एक गर्छु, जसको लागि म दिन रात एक पारेर कमाइरहेको हुन्छु, ख्याल गरिरहेको, उनीहरूको याद गरिरहेको हुन्छु, तर उनीहरू नै खुसी हुँदैनन् मदेखि। This is what happening with us.
मान्छेसँग हुने घटना यही होइन तर यसको उल्टो त्यो गुलाबलाई हेर्नुहोस्, त्यो हिमाललाई हेर्नुहोस्, उनीहरूले केही गर्दैनन्। त्यो सूर्यलाई हेर्नुहोस्, उनले केही गर्दैन। तर उनको उपस्थितिमा हामीले सबै गर्न पुग्छौँ। यो त प्रकृतिको कुरा भयो, अब मैले मुक्तिको कुरा गर्दैछु। त्यसलाई एरिया पथ भनिन्छ। त्यस कारण कोही मान्छे भित्रबाट उठ्यो, जाग्यो भने ओन्ली केही गरे त लाख नै नगरे दस लाख लज्जा गरे लाख नगरे दस लाख। उसले केही नगर्दा पनि मान्छेले धेरै कुरा गरिरहेका हुन्छन्, उनले केही नदिँदा पनि मान्छेले धेरै कुरा पाइरहेका हुन्छन्, उनले केही नबोले पनि मान्छेले धेरै कुरा सुनिरहेका हुन्छन्। Can you imagine it? यो चेतनाको दशाको नाम नै त मुक्ति हो, जहाँ श्वास श्वासमा परमात्मा सुवासित भएर मान्छेको हिँडाइमा चलाइमा परमात्माको छवि अवतरित भए जस्तो महसुस हुन थाल्छ। बोल्दा गीत हुने अवस्था थियो, हिँड्दा नाच हुने अवस्था थियो, चुपचाप बस्दा हिमाल जस्तो गरिमामय हुने अवस्था थियो। त्यसलाई मुक्ति दशा भनिन्छ, त्यसलाई एनलाइटनमेन्ट भनिन्छ। मैले कन्ट्रास्ट देखाइदिएँ हजुरहरूलाई। हामी जिन्दगीभर दिन रात एक गरेर खुन पसिना काढेर हाम्रा परिवारको लागि सब थोक गर्छौँ, तर खुसी उनीहरूलाई पार्न सकिरहेका हुँदैन। तर यहाँ बुद्ध पुरुषहरूले केही गर्दैनन्, मान्छे आफै आफै खुसी भइदिन्छन्। अरे यार, अरे यार, के घाटाको व्यापार गरेर बस्या हा गृहस्थ मान्छेहरू जिन्दगीभर घाटाको व्यापार। अत यी मुक्तात्मा जन गाउँबाट हिँडे, उनको हिँडाइबाट, उनको उपस्थितिबाट मान्छे आफै प्रभावित हुन्छ। भन्थे, म कहाँ भोजन गर्न आउनु पर्यो, मेरो घरमा पहिला टेकेर मलाई पवित्र पार्नु पर्यो। पहिला टेकेर पवित्र हुने कस्तो पहिला होला त? अनि यहाँ आफ्नै घरमा हामी जिन्दगीभर पहिला टेकेका हुन्छौँ, बेला बेला झगडा पर्यो भने घरबाट निकाल जा भनिदिन्छ। कहाली लाग्छ यार कस्तो जिन्दगी, घाटाको जिन्दगी बाँचेको होला मान्छेले। अत त्यो व्यक्तिलाई वन्दना गरेर भोजनको लागि आमन्त्रण गरिन्छ, भोजनशालामा गइन्छ, खाइन्छ, अनि त्यसपछि पुण्यानुमोदन गरेर केही कथा, केही प्रवचन, केही सुवचन दिएर फर्कन्छन्, आशीर्वाद दिएर। अनि भिक्षुकहरू घरमा सुत्दैनन्, भिक्षुकहरू घरमा सुत्दैनन्, उनीहरू सुत्ने कि जङ्गलमा, कि रुखमुनि, कि धर्मशालामा, कि बिहारमा। सामान्यतया त्यस्तो अवस्था नभएसम्म भिक्षुकहरू घरभित्र सुत्दैनन्। त्यसैले भिक्षुकले सोधे पनि त्यो मुक्तात्माले, अब आजको मेरो सेनागार भनेको मतलब सुत्ने ठाउँ कहाँ होला? भन्थे, नजिकै एउटा विहार छ, हजुर त्यहीँ गइबक्सियोस् र भोलि बिहान जलपानको लागि मेरो घरमा आइसियोस्। हुन्छ भन्दै ती भिक्षुक त्यो बिहारमा जान्छन्। बिहारमा अर्का भिक्षुक थिए, भिक्षुकले स्वागत त गरे नै। अर्का भिक्षुकले जो चाहिँ सामान्य थिए, मुक्त थिए, अनि त्यो भिक्षुकको जब आगमन हुन्छ राति सुत्नको लागि, त्यहाँ त कति मान्छे त्यो भिक्षुकलाई हेर्नलाई आउँदो रहेछ, दर्शन गर्नलाई आउँदो रहेछ, उपहारहरू ल्याउँदा रहेछन्,
यही गाउँको मान्छेहरू, यही गाउँको मान्छेहरू जुन गाउँमा म छु, मलाई खासै त्यस्तो चाहिँ सम्मान दिएको म देख्दिनँ, खासै त्यस्तो उपहार ल्याएको पनि देख्दिनँ। यो नयाँ भिक्षु आदेखि हाम्रा गाउँका कसैले पनि कसैलाई केही नगर्ने, वास्ता नगर्ने, सुक्खो नदिने मान्छेहरू, सामान्य मान्छे पनि आउँदा रहेछन्। अब आफू र उनको तुलना भयो, पीडा त्यहाँबाट सुरु भयो, यहाँ आगो सल्किन थाल्यो। अब यो भिक्षुकको जो मुक्त थिएनन्, जो सामान्य थिए, आगो सल्किन थाल्यो, ईर्ष्याको आगो। ओहो, हेर हेर हेर, मलाई यो गाउँमा बसेको कति भयो, तर यी मान्छेहरू, गाउँका मान्छेहरू मलाई भन्दा बेसी यसलाई मान्ने, मलाई भन्दा बढी उपहार यसलाई दिने, के हो यो? नयाँ भिक्षुक यहाँ बसिरह्यो भने मेरो त सत्यानाश हुन्छ, किन मलाई तेरो पछि लाउँदैन बसेको? इज्जतका सवाल है भाइ भने जस्तै यो सामान्य मान्छेको जुन प्रवृत्ति सामान्य परिवारबाट आएको हुन्छ, तर त्यही प्रवृत्ति फेरि आश्रममा या बिहारमा पनि चालु रहन्छ ज्ञान प्राप्त नभएसम्म, यही विडम्बना हो। त्यसकारण मान्छेले घर छोड्छन्, परिवार छोड्छन्, बिहारमा आश्रममा गएर बस्छन्, अनि पुरानै घरका सारा कुरा दोहोऱ्याएर बस्छ, किनकि ऊ साधनामा रस उसको कम हुँदै गएपछि अनि संसार उसलाई सत्य लाग्छ। याद राख्नुहोस् यो, जब जति जति तपाईँले साधनाबाट तपाईँ विमुख हुँदै जान्छ, त्यति त्यति संसार नजिक हुँदै जान्छ, र जति संसार नजिक हुन्छ नि त्यति त्यति साधना टाढा हुँदै जान्छ। त्यसकारण बिहारमा आश्रममा बस्ने तरिका, यहाँ कोही छैन मै एक्लै छु भनेर बस्यो भने संसारले सताउँदैन, होइन, यहाँ बसेर तपाईँलाई हेमचिम बढाएर साथीहरू धेरै बढाउन थाल्यो भने फेरि संसार सुरु हुन्छ, अनि फेरि त्यही ईर्ष्या, फेरि त्यही जलन, त्यही संसार समस्या जहाँ पनि त्यो हो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यो एक जमात मान्छेको समस्या त्यही हो। त्यसकारण भिडमा पनि एक्लै पाउनु पर्ने हुन्छ साधकले, तर त्यो पाएन भने बहुत ठुलो प्रब्लम हुन्छ। यो उदाहरण यी भिक्षुकबाट चाहिँ सिक्नुहोस्, उनलाई बहुत गाह्रो भयो किनकि उनलाई तुलना भयो। त्यसपछि उनले सोचे, अब यसलाई जसरी पनि यहाँ नटिकाउने काम गर्नुपर्छ मैले। भोलिपल्ट बिहानै उठेर यी स्थानीय भिक्षुक जो सामान्य थिए, यो आगन्तुक भिक्षुक जो मुक्त, उनको कोठामा गएर बिस्तारै उसले थाहा पाओला कि जस्तो गरी बिस्तारै गर्नु त पऱ्यो, उठाउनु त पऱ्यो उसलाई, टक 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 नङ्ग्राले मात्रै छ, टक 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 गर्छ, दुई तिनपल्ट गर्छ, अनि भित्रबाट केही आवाज आउँदैन, अनि त्यति गरेर ऊ बाहना सरासर चाहिँ जहाँ भोजनको लागि बोलाएको ऊ मात्रै जान्छ। अनि खोइ त त्यो आगन्तुक भिक्षुक खोइ त तपाईँ एक्लै आउनुभयो, अरे के भन्नु उनको बारेमा, अब मैले त्यहाँ उनको ढोकामा गएर घन्टी बजाएँ, नक गरेँ, नक गरेको हो बिस्तारै, झुटो त बोल्नु भएन, सत्य त बोल्नु पऱ्यो, टक्क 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 मात्रै छ, नक गरेँ, तर उनी त हिजो हजुरहरूले खुब खुवाउनु भयो उसलाई, खुब मान्नु भयो उसलाई, त्यही टन्न खाएर सुतिरहेको छ, आउनु नि कामै नलाग्ने भिक्षुक, ए त्यसो पो भनेलाई ठिकै छ। अब त्यो आगन्तुक भिक्षुकलाई भनेर बहुत शानदारको भोज थियो त्यहाँ, एकदमै खिर थियो बहुत शानदारको, तर त्यो भिक्षुकलाई ल्याएन यिनले। त्यसपछि रमाइलो कुरा के भयो भने, त्यो उपासकले ठिकै छ उनी आनन् भने यो खिर कमसेकम लगिदिनु, जुन बेला उनी उठ्छन् त्यही बेला खुवाइदिनु भनेर पठाइदिएछ। अब यति मिठो खिर यसलाई लगेर मैले त्यो भिक्षुकलाई खुवाइदिएँ भने पछि त ऊ हाम्रो बिहारबाट जानै मान्दैन, यत्रो मिठो मिठो खानु पाएपछि को जान्छ, कठालो समाते पनि जाँदैन, यो त खुवाउनु भएन भाइ, यस्तो मिठो खाना पायो भने चाहिँ त्यो भिक्षुक बस्छ, त्यो भिक्षुक बस्यो भने मेरो सत्यानाश, मलाई कसले तेरो पछि लाउँछ? हेर्नुहोस् है, यो गृह त्यागी भिक्षुकको कुरा,
हाम्रो कुरा होइन, सामान्य मान्छेको कुरा होइन, गृह त्याग गरेर मुक्ति खोजेका मान्छे पनि कहाँ कसरी फस्दा रहेछन्, किनकि उसले बिर्सिसकेको हुन्छ। त्यसकारण जुन दिनमा सामान्य मान्छेको लागि सास र साधकको लागि साधना उस्तै कुरा हो, जुन दिनमा सास छुट्यो सामान्य मान्छे मर्छ, जुन दिनमा साधना छुट्यो साधक शिष्य खोजी मर्यो भनेर बुझ्नुहोस्, ऊ भित्रबाट मर्छ। त्यसकारण त्यो साधनाको मूल्यमा केही गर्नै मिल्दैन साधकले, किनकि जुन दिनमा साधना छुट्यो नि त्यो दिनमा संसार राक्षस भएर प्रस्तुत हुन्छ। अनि बिहारैमा आएर पनि, आश्रममा आए पनि, या जङ्गलमा गए पनि भ्रममा पर्छ। यही घटना यिनी भिक्षुकलाई भएका, कहाँ चाहिँ मुक्ति खोज्न आएका मान्छे, कहाँ ईर्ष्या, कहाँ जलन, त्यो त घरमै थियो, त्यही छोडेर आएको, अब यहाँ आउँदाखेरि पनि त्यही कुरा चालु भयो। त्यसकारण आश्रम बिहारमा रहने तरिका, मेरो यहाँ कोही छैन भनेर बस्नुपर्छ, ए यसँग मिल्ने यसँग मिल्ने, यहाँ त राम्रा राम्रा साथी पाए, सत्यानाश। किनकि त्यही त संसार हो नि। त्यसैले साधकहरू, शिरे साधकहरू मौन बस्ने गर्छन्, किनकि भोलिकी साथी बन्छ, साथी बने कि फेरि संसार सुरु हुन्छ। अब कहानी अगाडि बढ्छ। त्यसपछि त्यो भिक्षुकले अब यिनलाई लगेर, यो आगन्तुक, यो मुक्त भिक्षुकलाई त मैले खुवाउनु हुँदैन, के गरौँ, यो खोलामा बगाइदिउँ, बिचरा खिर हुँदैन हुँदैन, खोलामा बगायो भने त्यसको घिउ तैरिन्छ नि, खिरको यति मजाले पकाएको घिउ तैरियो भने गाउँलेहरूले त्यो खोला त बग्दै जान्छ, अनि त्यो घिउ देख्छ, देखेपछि यो घिउ कहाँबाट आएको भनेर चाहिँ सोध्छ, सोच्दै सोच्दै चाहिँ मसम्म पुग्छ, फेरि मेरो बर्बादी हुन्छ, फेरि डर। यो त सामान्य भिक्षुक हो, उसलाई डर लाग्छ, होइन यसलाई मैले के गरौँ के गरौँ के गरौँ, होइन रछानमा लगेर फालिदिउँ, फेरि त्यहाँ त्यहाँ कौवाहरू ल्याएर खान्छ, कागहरूले, धेरै भिड कौवा जम्मा भयो भने चाहिँ गाउँलेहरूले के हो भनेर हेर्न आउला, त्यसपछि फेरि पत्ता लाग्यो पनि भएन, के गरौँ, यो गर्दा गर्दा आगोमा सल्काइदिएँ, योलाई लगेर आगोमा घोप्टाइदिएँ, फालिदिएँ भने आगोले त सबै डराइदिन्छ, सक्यो कहानी सक्यो, बुढाइदियो। अनि आगो खोज्दै गयो, खोजेपछि जे पनि पाइन्छ, आगो पाएँ, त्यस्तो मिठो प्रेमपूर्वक बनाएको खिर कहाँ लगेर आगोमा चाहिँ चौकिदिने छन्। यो भिक्षुकले अब यो मुक्त पुरुषको त्यो खाना कहाँ लगेर फाल्थे, आगोमा, आगोले स्वाहा पार्थे। हेर्नुहोस् कहानी। अनि घर फर्के, घर भनेको बिहार फर्के, जहाँ यी भिक्षुक बस्छन्। बिहारमा आउँदाखेरि त्यो भिक्षुक त छैन, त्यो आगन्तुक भिक्षुक, कोठा खोलेर हेर्छ, छैन त्यो भिक्षुक, छैन, किनकि त्यो भिक्षुक त मुक्त पुरुष, सिद्ध पुरुष, त्यो बिहारमा बस्दा बस्दै ध्यान गर्दा गर्दै उडेर चालैबाट बाहिर निस्किएर अर्कै ठाउँमा पुगिसक्यो। त्यसकारण त्यहाँ थाहा पनि भएन कसैले, कसैलाई पनि थाहा नदिकन अलप भयो, किनकि उनको कामै एक ठाउँबाट अर्को ठाउँमा चारथ भिक्ख चारिकन। अनि त्यो भिक्षुकलाई त्यसपछि बहुत पछुताउ भयो, हत्तेरिका, मैले त्यो मान्छेको खिर मैले जलाइदिएँ, उनलाई भनेर दिएर पठाएको, अब म, मेरो मनको डर, ऊ बस्यो भने म बर्बाद हुन्छु भन्ने लाग्थ्यो, ऊ त बसेन, नबस्ने रहेछ, एकै दिनमा जाने मान्छे माथि मैले किन द्वेष गरेको होला, किन यस्तो गरेको होला, यसलाई रातभर सुत्नु सकेन, छटपट भयो। अब त्यहाँबाट उनको पछुताउ सुरु भयो, अनि पछि गाउँलेहरूले, ऊ त मुक्त पुरुष भन्दा त झनै डर लाग्यो उसलाई, ल बहुतै ठुलो पाप भयो त्यो मुक्तात्मा, बहुतै, ओहो मेरो मनको कुरा यसले थाहा पायो भन्ने ठ्याक्कै थाहा भयो, किनकि मुक्तात्मा भएपछि फेरि अरूको मनको कुरा थाहा पाउँछ, त्यसलाई परचित्त ज्ञान भनिन्छ, ल मेरो मनको कुरा थाहा पायो, बर्बाद भयो, ओहो मेरै मनको कुरा, मैले उनलाई यहाँ नराख्ने भन्ने जुन विचार आइरहेको थियो त्यो कुरा थाहा पाएर उनले के गरिदिए त भन्नाले आफै गइदिए,
लबरबाद भयो त्यसपछि बिरामी पर्यो किनकि धेरै चिन्ता गरेपछि बिरामी पर्छ अनि यही बिरामी यही चिन्ता उसलाई किनभने उनले घर छोडेको भिक्षुक हो नि घर छोडेको मान्छे हो नि ज्ञानकै खोजीमा आएको हो नि तर भड्कियो त्यो भड्कनुको कारणले गर्दा त्यो भिक्षुक त्यो भड्कनुको कारणले गर्दा त्यो भिक्षुक त भिक्षुक रहेन त्यो सामान्य मान्छे जस्तो भयो अनि अन्तमा त्यो भिक्षुक चाहिँ मर्छ त्यही पीडा त्यही दर्द त्यही मानसिक चाहिँ जलन सबैको परिणामस्वरूप मर्छ त्यसपछि अब कहानी सुन्नुहोस् उनले जो गरेको कर्म एउटा मुक्त पुरुषप्रति ईर्ष्या गरेर उनको खानालाई चाहिँ हरण गरेर आगोमा जलाएको त्यो के भन्यो त्यो कर्मबन्धन भन्यो अनि अर्को जन्म थुप्रै जन्म लिए हरेक जन्ममा उनलाई खान धौधौ भयो हरेक जन्ममा किनकि उसले खाना जलाएको थियो मुक्त पुरुषको याद राख्नुहोस् यो कुरा त्यसकारण उनी अल्पलाभी भिक्षुकको रूपमा अल्पलाभी व्यक्तिको रूपमा अन्तमा उनी अल्पलाभी भिक्षुकको रूपमा रहे तर दुई चारवटा जन्म उनले लिँदै गरे हरेक जन्ममा उनी यस्तै अभाव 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 किनकि मुक्तात्माको भोजन हरण गरे थियो त्यो पनि आगोलाई लगेर फालिदिए थियो त्यसको परिणाम स्वरूप एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रिएक्सन अनि उनी अभावै अभावमा र उनको अन्तिम जन्म बुद्धको पालामा भयो गौतम बुद्धको पालामा उनको फेरि अवतरण भयो अनि बुद्धको पालामा अन्तिम उनको जन्म थियो त्यसपछि त उनी फेरि अरहत पनि भए राइट तर बुद्धको पालामा जन्मिँदा पनि माझी परिवारमा जन्म लिए उनले तर उनी जुन गर्भमा आए त्यो गर्भ जुन परिवारमा आए त्यो परिवार तहस नहस भए त्यो कहानी हामीले अगाडि भनिसक्यौँ हो त्यो गाउँ तहस नहस भए हो उनले जहाँ जहाँ गएर माग्न गए मान्छे दिन छोडेर भागे र अन्ततः यिनैलाई सारिपुत्रको दृष्टि यिनीमाथि पर्छन् र यिनलाई उद्धार गरेर बिहारमा ल्याउँछन् र त्यसपछि उनले ओहो संसारले मलाई त साह्रै हेप्दो रहेछ पीडा दिँदो रहेछ मेरो लागि सबभन्दा सजिलो बाटो भनेको अन्तर्यात्रा भन्ने कुरा बोध गरेर ध्यान गर्दै जाँदा अन्तत यिनै भिक्षुक जो कुनै जन्ममा काश्यप बुद्धको पालामा ईर्ष्यालु भिक्षुक जन्म जन्म पीडा भोग्दै गौतम बुद्धको पालोमा ध्यानको माध्यमबाट मुक्त भयो।